हेलो साथीहरु, यहाँहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस लर्न कृषि अफिसियल युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी उच्च घनत्व स्याउ खेती प्रविधि बारे छोटो जानकारी लिएर उपस्थित भइसकेका छौँ। यसलाई अगाडि बढाउँछु उच्च घनत्व स्याउ खेती प्रविधिको परिचयबाट। बिरुवाको स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी प्रति इकाइ क्षेत्रफलमा धेरै बिरुवा लगाउने प्रविधिलाई उच्च घनत्व खेती प्रविधि भनिन्छ। जस्तै परम्परागत खेतीमा हामी 10 बिरुवा प्रति रोपनी लगाउँथ्यौँ, जसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि बोट अल्को र फैलिएको हुने, जसले गर्दाखेरि बगैँचा व्यवस्थापन र फल टिप्न एकदमै गाह्रो हुने। तर उच्च घनत्व खेती प्रविधिमा चाहिँ हाम्रो प्रति रोपनी 166 देखि 222 बोटसम्म लगाउन सकिने, बगैँचा व्यवस्थापन र फल टिप्न सजिलो हुने हुँदछ। यसमा चाहिँ प्रति रोपनी 5000 केजीभन्दा बढी हामी उत्पादन लिन सक्छौँ। त्यसै गरी खेती प्रविधि यसमा अन्य स्याउको जस्तै हो, तर नेपालमा चाहिँ 2000 देखि 3000 मिटरसम्मका हिमाली क्षेत्रहरूमा हामी चाहिँ यो प्रविधिले खेती गर्न सक्छौँ। त्यसै गरी अब हामी जान्नेछौँ केही स्याउ उच्च घनत्व स्याउ खेती प्रविधिका लागि परीक्षणको रूपमा लगाइएका केही स्याउका जातहरूको बारेमा। जस्तै गोल्डेन डेलिसियस, फुजी, रेड स्पर, गाला, हनी क्रिस्प, स्टार्क सुपर गोल्ड, स्टार क्रिप्सन डेलिसियस, रेड ग्राभेन्टाइन, यिनीहरू चाहिँ हाम्रो हालसम्म नेपालमा उच्च घनत्व प्रविधिको परीक्षणको रूपमा लगाइएका जातहरू हुन्। यीमध्ये रेड गोल्ड, गोल्डेन डेलिसियस, गोल्डेन स्पर, एमसी इन्टोस आदि चाहिँ परागण दाता जात हुन्। यी जातहरूलाई अरू जातहरूसँग मिसाएर रोपेमा सेचन प्रक्रिया राम्ररी भई राम्रोसँग फल लाग्दछ। त्यसै गरी हामी हेर्नेछौँ यस खेतीमा हामीलाई कस्तो प्रकारको माटोको आवश्यकता पर्दछ। त उच्च घनत्व स्याउ खेती प्रविधिमा अन्य स्याउ खेतीभन्दा प्रति इकाइ 10 गुणा बढी स्याउ लगाउने हुँदा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको दोमट माटो राम्रो मानिन्छ, जसको पिएच 6 देखि 6.5 भएको र चिस्यान रहिरहने तर पानी नजम्ने माटोलाई चाहिँ एकदमै उचित मानिन्छ। त्यसै गरी हामी देख्नेछौँ बिरुवा रोप्ने तरिका। यसमा बिरुवा धेरै टाढाबाट ल्याइएको हुँदा बिरुवाको केही भाग सुक्न सक्दछ, त्यसैले रोप्नुभन्दा अगाडि बिरुवालाई पानीमा डुबाएर राख्नुपर्दछ। बिरुवा रोप्नु अघि बिरुवाको जरालाई क्लोरोपाइरिफस वा रेडोमिल विषादी 2 ग्राम प्रति लिटर पानीमा आधा घन्टा डुबाई पानी ओभानो पारी रोप्नुपर्दछ। अन्य स्याउ खेतीमा जस्तै बिरुवा रोप्नुपर्ने हुन्छ। बिरुवा रोप्दा सिधा पार्नको लागि बिरुवा रोप्ने लाइनको ओल्लो छेउ र पल्लो छेउमा डोरी टाँगेर बिरुवा रोप्ने, यही डोरीलाई आधा मानेर बिरुवा रोप्ने र रोप्दा जरा राम्रोसँग पुर्ने तर जरा नखुम्च्याउने, कलमी गरेको भाग जमिनको सतहभन्दा 6 इन्च माथि पार्ने, हावाहुरीले बिरुवा नलडाओस् भनेर बिरुवा नजिकै बाँस वा निगालोको लट्ठी गाड्ने। त्यसै गरी हामी हेर्नेछौँ सिँचाइको बारेमा। उच्च घनत्व स्याउको बिरुवामा प्रयोग गरिएका रुटस्टकका जराहरू सतहमै रहने हुँदा सिँचाइको राम्रो व्यवस्था गर्नुपर्दछ। बिरुवा रोप्ने बित्तिकै र त्यसपछि समय समयमा सिँचाइ दिइरहनु पर्दछ। बिरुवा रोपेर बर्खा नहुन्जेल हप्ताको 2 पटक सिँचाइको आवश्यकता पर्दछ। मलखाद दिएपछि पनि सिँचाइ दिइराख्नु पर्दछ। उच्च घनत्वमा स्याउ रोप्दा थोपा सिँचाइ सबैभन्दा उपयुक्त मानिन्छ। त्यसै गरी थ्याक्रा व्यवस्थापनको बारेमा हामी चर्चा गर्नेछौँ। उच्च घनत्वमा रोपिएका फलहरू छिटै फल्न सुरु गर्दछन् र यसको बोटले फलको भार सहन नसक्ने हुँदा बिरुवा रोपेको समयदेखि नै यसलाई सपोर्ट यानि कि थ्याक्राको आवश्यकता पर्दछ।
यसको लागि बिरुवा रोपेको लाइनको ओल्लो छेउदेखि पल्लो छेउसम्म प्रत्येक तीन बिरुवाको बिचमा सिमेन्ट वा काठको पोल 10 देखि 12 फिट अग्लो गाडी जमिनको सतहबाट 2 फिट माथि एक लाइन र त्यसपछि 11.5 फिटको फरकमा 3 लाइन तार बाँध्नु पर्दछ। यी तारहरूमा हाँगाहरूलाई हलुकासँग बाँधिदिनु पर्दछ। यसरी हामी थ्याक्राको व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी काठछाँटको बारेमा हामी चर्चा गर्नेछौँ। उच्च घनत्व प्रविधिमा स्याउ खेती गर्दा 2 पटक काठछाँट गरिन्छ, जो चाहिँ हिउँदे काठछाँट र वर्षे काठछाँट रहेका छन्। हिउँदे काठछाँट, यो हिउँदे काठछाँट पुस माघ महिनामा गरिन्छ। पहिलो वर्ष जमिनको सतहबाट 1.5 फिटसम्म भएका सबै हाँगाहरू काटेर हटाउने। एक हाँगादेखि अर्को हाँगाको करिब 10 सेन्टिमिटर बिचका कमजोर हाँगाहरू हटाउने। बोटको काण्डको तुलना 50% मोटो हाँगा भएका पलाउने एउटा मुना राखेर रा छड्के काटछाँट गर्ने। मुख्य हाँगामा पलाएका सहायक हाँगा हटाउने र बोटको 10 देखि 12 फिट माथिका सबै काटेर हटाउने। त्यसै गरिरहेको छ वर्षे काटछाँट। यो काटछाँट फल फलेको बेलामा गरिन्छ। प्रत्येक फलमा सूर्यको प्रकाश पर्ने गरी प्रकाश छेक्ने हाँगाहरू हटाउने। रोग किरा लागेका सुकेका मरेका हाँगाहरू काट्ने। एकै ठाउँमा 2-3 वटा हाँगा पलाएमा एक स्वस्थ हाँगा राखी अरू हाँगाहरू काटेर हटाउने। त्यसै गरी हामी अन्त्यमा चर्चा गर्दैछौँ उत्पादनको बारेमा, कसरी हामी यसको उत्पादन लिन सक्छौँ र कति कति उत्पादन प्रतिवर्ष लिन सक्छौँ। उच्च घनत्व स्याउ खेती प्रविधिमा पहिलो वर्ष चाहिँ हामी प्रति बोटमा चाहिँ 2 देखि 5 केजीसम्म लिन सक्छौँ, उत्पादन लिन सक्छौँ। त्यसै गरी दोस्रो वर्ष चाहिँ 7 देखि 10 केजी प्रति बोट हामी उत्पादन लिन सक्छौँ। तेस्रो वर्ष चाहिँ 15 देखि 20 केजीसम्म प्रति बोट हामी उत्पादन लिन सक्छौँ। त्यसै गरी चौथो वर्षमा चाहिँ हामी 20 देखि 30 केजी प्रति बोटसम्म यसको उत्पादन लिन सक्छौँ, जो चाहिँ रोपनीमा हामी हेर्ने हो भने पहिलो वर्ष 300 देखि 700 केजी प्रति रोपनी, दोस्रो वर्ष 1000 देखि 1400 केजी प्रति रोपनी, तेस्रो वर्ष 2100 देखि 2900 केजी प्रति रोपनी, चौथो वर्ष चाहिँ 2900 देखि 4300 केजी प्रति रोपनी यसको उत्पादन हुने गर्दछ। उत्पादन चाहिँ प्रति वर्ष बढ्दै जाने रहेको छ। धन्यवाद। आजको यस भिडियोमा यति नै। यदि हजुरहरूलाई हामीले बनाएको भिडियोहरू उपयोगी लागेको छ, एकदमै हजुरहरूको लागि उपयोगी छ भने कृपया च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला, ताकि धेरैभन्दा धेरै मान्छेहरूमा चाहिँ यो भिडियो पुगोस्। विशेष गरी किसान र विद्यार्थी वर्गमा चाहिँ यो भिडियो पुगोस् भन्ने चाहनुहुन्छ भने कृपया भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।